Special guest त म होइन त अनि मेरोमा हैन हैन मेरोमा ए बाटी मेरोमा हाल्यो दिमाग त रहेछ त फेरि पानी परेर आज अर्कै कन्टेन्ट बनाउने भनेर सोचिरहेको थिएँ तर क्यान्सल भयो पानीले गर्दाखेरि हेलो गाइज नमस्ते। नमस्ते वेलकम ब्याक टु आवर न्यू ब्लग आज चाहिँ हामीले मुकबाङ भिडियो लिएर आइसकेको छौँ र आजको हाम्रो स्पेशल गेस्ट त मेरो ब्लगमा देखिरहेको म होइन त अनि मेरोमा हैन हैन मेरोमा ए बाटी मेरोमा हाल्यो मेरोमा हाल्यो मलाई प्राइङ बनाए यार यसले उल्लु बनायो यो भ्लग चाहिँ उसकोमा हाल्ने भनेर कुरा गरेँ मैले कति धेरै दुःख गरेको थिएँ मैले सब्जी चाहिँ मैले बनाएको सो गाइज भनिदिउँ न त खान मन परिसक्यो भिडियो चाहिँ राइटर रिक्साकोमा पोस्ट गर्ने भनेर सोचिरहेको थियौँ तर मेरो युट्युबमा पोस्ट गरेँ काम गर्ने कालो मुखे खाने मेरो भनिन्छ नि त्यस्तै भयो यो चाहिँ मुलाको अचार कुटेर बनाएको यो हामीले यहाँनिर अनि साइडमा बयमको मुलाको अचार यो बयमको मुलाको अचार अनि यो पानीपुरीको अचार फिलिङ पानीपुरीको फिलिङ अनि यहाँ पानीपुरीको सुप झोल अनि त्यसपछि यहाँ दाल छ अनि यहाँ पुरी छ अनि ल अब हामी खानु स्टार्ट गरौँ होला है मलाई त भोक लाग्यो सुरुमा के खाने पानीपुरी खानु न त है मैले त कति पछि पानीपुरी खाँदैछ यार खोर्सानी चाहिँ काटेर हालेन रहेछ अनि सबै पिरो नि त नि आज चाहिँ एकदमै पिरो पिरो छ है गाइजहरु ओके ल अब मेरो मात्रै धेरै भयो यो फिलिङ चाहिँ मिठो लाग्यो मलाई सुप चाहिँ त्यस्तो ठिकै खोर्सानी पनि चिमटेर हाल्छु पिरै भएन मलाई त एकदम स्पाइसी खाने मान्छेलाई त खाना सेलिन्छ होला हौ दाल हाल्ने हो थोरै हाल्नु यता साइडमा हाल्नु त ढङ्गै छैन यता त हेलो अब स्टार्ट हाल्नु मलाई यता टाउको छैन दिमाग त रहेछ त अघिदेखि किन हाततिर फर्स्ट बाइट खाएँ खै त यार मेरो कागती खासमा चाहिँ हामीले एउटै ट्रेमा खानुको रिजन चाहिँ के हो भने भाडा धेरै मस्काउनुपर्छ त्यही बेला त्यस्तो होइन फाल्टै फाल्टो भयो भने त मजाले क्यामेरामा आउँदैन क्या सुँगुरको मासुमा के भन्छ यसलाई इस्कुस हालेर बनाएको यो खान प्याज पनि छ भात त खाइसके नि रहेछ दाल हालेर न हजुर अप्ठ्यारो भयो ल पनि ल दुवैजना फेरि राइटी पिरो होइन कति बजी खाएर होला बिस्तारै म आजभोलि जिमले गर्दाखेरि अनि सप्लिमेन्टले गर्दाखेरि खानेकुरा एकदम कन्ट्रोल गरेको थिएँ गाह्रो भएको क्या भातै अड्क्यो मलाई त कति पछि यस्तो मिठो खाना खाएको मैले
खाना पनि हेर्दै हेर्दै सक्यो त धेरै लागिरहेको मलाई त म खाइसक्दिनँ जस्तो पानीपुरी धेरै भएन धरानी कालो बङ्गु लास्टै मिठो हो नामै च्वाचे हैन Mama. मिठो धेरै मिठो भात थप्ने हो म त थप्दिन और अभी तो रुको त थप्छिस एटा खाने तेरो खाने ल म चाहिँ भात लिन गइरहेछ मिठो भयो टन्नै खायो या दामी चुवाचे म चाहिँ चुवाचेको कहिले छाला खाँदिनँ हान्नु म एक्लै त सक्दिनँ मासु पनि हालेको वाउ भाइ पर्दैन पर्दैन चिची खानु त हुँदा थियो नखाम भनेको ल्याइहालेछौ अब फेरि अब त खाँदै म पानी पनि खान्छु म एक्लै त कहाँ खाइसक्छु त खाँदै गर्नु म पनि खाइहाल्छु नि अबे साले पानीपुरी खानु आज भात डेन्जर थपेर खाइयो यार हामीले होइन तैँले चाहिँ होला अरे कहना क्या चाहते हो कागज धेरै अमिलो भयो लोबोले थपेकै अगायो भात देखेर त त्यस्तो मुकबाङ भिडियोहरू खाएको भिडियोहरू बनाउँदैनौँ त अनि त्यही भएर स्पेसै छैन क्या हामीसँग यसो बसेर खान्छौँ समटाइम मात्रै गफ बनाउँछौँ त्यही भएर अनि प्लस अनि फेरि पानी परेर आज अर्कै कन्टेन्ट बनाउने भनेर सोचिरहेको थिएँ तर क्यान्सल भयो पानीले गर्दाखेरि साँच्चै तेल धेरै भएछ है त्यही भएर धेरै खायो भन्नु तैँले भात धेरै हाल्यौँ कि क्या हो मलाई हर्दी चुस्नु कस्तो मनपर्छ त्यही भएर सोधेको पानीपुरी खा त्यस्तो बनाएको छ मम्मी हाल्छु ल अब चाहिँ म खायो पेटै दुख्यो कहिले जाइ खानु लाग्यो त झन् धेरै खाएछ तँले केही भएन खाइदिएन आज हाम्रो मम्मीले पनि मजाले भात खान्छ होला बो क्यामेरामा आइज नखाने आइज यता क्यामेरामा आइज नखाने तर यत्रो घाँस चाहिँ किन खुवाइदिएको आइज ल अब त चाहिँ खाइदिए ए सबै होइन जबरजस्ती
मामा खाइ त सक्दिन भन्दा सक्यो चिले भयो यसमा दाल उब्रियो अनि यो पानीपुरीको आइटम दाल त टन्नै उब्रिएछ त पानीपुरीको झोल अनि उता चोखा छ कहिले उता पुरीको थोरै हालेर खाम एउटै धेरै त खोज नि ए यहाँ होइन यता राख अहिले त म थोरै मात्रै हाल्छु आम्मा म त देखाएछु आज त म चाहिँ बोल्ने स्थितिमा पनि छुइनँ धेरै नै भयो टु मच भयो अस्ति कस्तो पानीपुरी खानु मन परिरहेको थियो तैँले त्यो स्टोरी हालिस् नि म पनि पानीपुरी खाम लागिरहेको थियो त्यही भएर म कहाँ गएर के खाएर आएँ मतलब बोल्नै नसक्ने भएछु पुरी यति धेरै छ है मम्मीले खानुहुन्छ मजाले झुटो खाँदैन मम्मीले तर मन परेको छ नि त मन पऱ्यो नि झुटो नदिनु रिसाउँछ म चाहिँ हात धोएर आउँछु ल हिँड्नै लाग्नु सक्दिनँ है त्यो तैँले कसरी खाएको त यहाँसम्म लागिरह्यो बच्चा जस्तो पेट खोज्छ पेट खोज्छ गाइस कस्तो लाग्यो हाम्रो मुखबाङ यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला ओके ल keep loving keep watching guys ta-ta see you in next vlog guys bye bye ta-ta